नमस्ते दर्शकबिन्द, आजको भिडियोमा हामी एउटा गर्भवती महिलाले गर्नै नहुने कामहरूको बारेमा विशेष कुराकानी गर्नेछौँ। हाम्रै नेपालमा धेरैजसो गर्भवती महिलाहरू यो कुराहरूमा ध्यान दिनु हुँदैन र अन्त्यमा ठुलो समस्या देखा पर्दछ। कतिपय महिलालाई यसको बारेमा थाहा भए पनि आफ्नो व्यक्तिगत समस्याले गर्दा यी कामहरू गरिरहेको देखिन्छ। कतिपय यस्तो पनि छ जसलाई यो कुराहरूको बारेमा थाहा छैन। उहाँहरू पनि यो सब कुराको बारेमा बुझोस् भन्ने मेरो मुख्य उद्देश्य छ। सो लागौ आजको विषयवस्तुतर्फ। गाह्रो काम। गर्भवतीले आफूलाई गाह्रो अप्ठ्यारो हुने गरी कुनै कामहरू गर्नु हुँदैन। भारी उचाल्ने, भारी बोक्ने तथा पेटमा असर पर्ने कामहरू गर्नु खतरा हुन सक्छ। यस अवस्थामा हल्का कामहरू गर्नुपर्छ, तर थाक्ने वा गाह्रो हुन्जेलसम्म काम गर्नु हुँदैन। घरको भान्साको काम गर्दा चिप्लनबाट जोगिएर साथै धेरै धुवामा काम गर्नु हुँदैन। गर्भवतीले धेरै बेर निहुरिएर काम गर्नुभन्दा पनि बसेर गर्नु राम्रो हुन्छ। यौन सम्पर्क। सामान्य अवस्थामा गर्भवती महिलाको खुसीमा सम्पर्क गर्न सकिन्छ, तर उनलाई सजिलो हुनु आवश्यक हुन्छ। तर जटिल अवस्थाको गर्भमा भने यौन सम्पर्क गर्न मिल्दैन। सामान्यतया गर्भको पहिलो 3 महिना र अन्तिम 3 महिनामा यौन सम्पर्क नगरेको राम्रो मानिन्छ। यात्रा। यस अवस्थामा लामो यात्रा गर्नु हुँदैन। विशेष गरी पहिलो 3 महिनामा लामो यात्रा गर्नाले गर्भ खेर जान सक्ने खतरा बढी हुन्छ भने अन्तिम 3 महिनामा व्यथ सुरु हुन सक्ने खतरा बढ्छ। त्यसैले सम्भव भएसम्म लामो यात्रा नगर्ने, गर्नै परे आराम गर्दै छोटो र दोस्रो 3 महिना अर्थात् 14 हप्तादेखि 26 हप्तातिर नै गर्नु ठिक हुन्छ। अफिसको काम। गर्भ अवस्थामा अफिस जानै हुँदैन भन्ने छैन, तर सावधानी अप्नाउनुपर्छ। लामो समय उभिएर वा निहुरिएर काम गर्ने, भ्रमणमा जाने तथा हतारमा काम गर्ने गर्नु हुँदैन। कुर्सीमा आराम गर्दै अनि बिचबिचमा खानेकुरा तथा पानी खाँदै हल्का कामहरू गर्न सकिन्छ। गर्भको अन्तिम महिनातिर खुट्टा झुन्ड्याएर राख्नु हुँदैन। व्यायाम। गर्भ अवस्थामा धेरै आराम गर्नुपर्छ, तर केही व्यायाम पनि चाहिन्छ। यस अवस्थामा विशेष किसिमको व्यायाम गर्न नसके पनि आफूलाई सहज हुने किसिमको व्यायामहरू हिडुल गर्नुपर्छ। यसले शरीरमा रक्त सञ्चार राम्रो गराउने, पाचन क्रियामा मद्दत पुग्ने र राम्रो निन्द्रा हुने हुन्छ। ड्राइभिङ। यस अवस्थामा लामो ड्राइभिङ गर्नु उपयुक्त हुँदैन। 2 पाङ्ग्रे मोटरसाइकल, स्कुटर चलाउँदा दुर्घटना हुने सम्भावना पनि बढी भएकोले गर्भ अवस्थामा आफै ड्राइभिङ नगर्नु नै उपयुक्त हुन्छ। गर्भवती महिलालाई यी सब कुरामा विशेष ध्यान पुर्याउनु पर्छ, नत्र दुर्घटना हुने अत्याधिक सम्भावना हुन्छ। तपाईँको घर परिवार वा चिनेको व्यक्ति गर्भवती हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गरी जानकारी गराइदिनुहोस् र अगाडिको दिनहरूमा नि यस्तै यस्तै जानकारीहरू पाउन हामीसँग जुडेर बस्नुहोला। है त, किप लभिङ।